नमस्कार दर्शकबिनहरु, यतिखेर अभिनेत्री जेनी कुमारले आत्महत्या गरेको समाचार जहाँ त्यही आइरहेको छ। आखिर अभिनेत्री जेनी कुमारले किन आत्महत्या गरिन् त? यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली फिल्मकी अभिनेत्री जेनी कुमारले देहत्याग गरेकी छन्। बिहिबार साँझ 9 बजे काठमाडौँको थापागाउँ स्थित आफू बस्ने सनराइज सिटी अपार्टमेन्टमा उनी झुन्डिएको अवस्थामा भेटिएकी हुन्। उनले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। जेनी विगत 1 वर्षदेखि डिप्रेसनमा रहेको बताइएको छ। घटनास्थलबाट प्रहरीले सुसाइड नोट समेत भेटेको जानकारी दिइसकेको छ। उनी सनराइज सिटी अपार्टमेन्टको 3रो तल्लामा श्रीमानको साथमा बस्दै आएकी थिइन्। जेनी भान्सा कोठामा नाइलनको डोरीमा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनले 1 वर्षदेखि डिप्रेसनको औषधि सेवन गरिरहेकी थिइन्। 6 महिना उनी विपश्यन ध्यान शिविरमा समेत बसेकी थिइन्। घटनापछि प्रहरीले कुमारका श्रीमान मान बहादुरसँग सोधपुछ गरेको थियो। जेनीले फिल्म जिन्दगानीबाट अभिनय करियर सुरु गरेकी थिइन्। त्यस यता मैदान, कानुन, अभिमन्यु, मलाई माफ गरिदेऊ, हलचल लगायत 3 दर्जनभन्दा बढी फिल्ममा काम गरेकी उनी केही वर्ष यता अभिनयमा सक्रिय थिइनन्। पहिले समय उनले अधिकांश समय पशुपति परिसरमा बिताउने गरेकी थिइन्। उनको निधनप्रति फिल्म कर्मीले शोक व्यक्त गरेका छन्। प्रहरीले अपार्टमेन्टमा पुगेर घटनाको विषयमा अनुसन्धान पनि गरिरहेको छ। उनले अभिनय तथा निर्माण गरेको चलचित्र घायलको माया गर मायालुले बोलको गीत केही समय अगाडि टिकटकमा समेत हिट भएको थियो। आखिर निर्माती तथा नायिका जेनी कुमारले आत्महत्या किन गरिन् त? बुझिए अनुसार उनी डिप्रेसनको कारणले गर्दाखेरि आत्महत्या गरेको हुन सक्ने बुझिएको छ। तर यस विषयमा सत्य तथ्य भने अझै आउन बाँकी नै छ। प्रहरीहरू यस विषयमा लागि परिरहेका छन्। चाँडै नै यस विषयमा केही कुराहरू थाहा पाइनेछ। तपाईँहरूलाई के लाग्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।